हामी सडकमा ढुङ्गा हानेर राजनीतिमा चाहिँ आएको होइन, जनताको समाज सेवा गरेरै आएको। 10% बेड चाहिँ गरिबका लागि निशुल्क गर्नुपर्ने, तर अहिले पनि गरेका छैनन्। हामी यसको अनुगमन गरेर कारबाहीका लागि पनि अगाडि बढाउँछौँ र त्यो टिम अगाडि बढाउँछ। रोजी रोटीका लागि मजदुरी गर्ने मजदुर उनीहरूको चाहिँ यो देशमा बाँच्ने अधिकार छ कि छैन? यदि उनीहरूको अधिकार छ भने राज्यले स्वास्थ्य निशुल्क र गुणस्तरीय गर्नुपर्छ, सरकार प्राइभेट अस्पताललाई पनि सरकारीकरण गर्नुपर्छ भन्ने मान्यता। सबै अतिथि बन्ने, खादामाला नगर्ने, त्यसबाट बरु बचेको रकमले समाजसेवा गर्ने भन्ने उद्देश्यका साथ खादामालाको हामीले व्यवस्था गरेका छैनौँ। यसबाट के हुँदो रहेछ भने एउटा खादा किन्नलाई यदि पसलमा जाने हो भने 100 रुपियाँदेखि 150 रुपियाँसम्म लिँदो रहेछ। अति सस्तो नै पाइहाल्यो भने पनि 70 रुपियाँभन्दा तल पाइँदैन। हाम्रो यो संस्थाको सदस्यता शुल्क नै 100 रुपियाँ छ भने खादा किन्ने पैसाले बढी त होइन, एकजनासम्म अथवा 2-3 जनाको काठमाडौँमा आएर उपचार खर्च नपाएका मान्छेको उपचार गर्न सकिने रहेछ। त्यो भए हुनाले हामीले त्यसलाई क्यान्सल गरेर माननीयज्यूहरू आउनुभएको छ, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्ने माननीयज्यू आउनुभएको छ, टिकापुरबाट, कैलालीबाट विजयी हुनुभएको माननीयज्यूहरू आउनुभएको छ, काठमाडौँको आउनुभएको छ, बर्दियाको आउनुभएको छ, सबै ठाउँबाट आउनुभएको छ। तर हामीले सबैको नाम उच्चारण नगरिकन प्रमुख अतिथि अनि सबै माननीयज्यू र सबैलाई एकमुष्ट सबैलाई अतिथिका लागि सत्कार गऱ्यौँ। यो चाहिँ प्रचलन आजबाट हामीले सुरुवात गरेका छौँ। अब हामी अब उपरान्तका कार्यक्रममा पनि देशैभरि यसलाई लिएर जाउँ भन्ने मलाई लाग्छ। यसले समयको बचत गर्दछ भन्ने कुरा लाग्छ मलाई। र अब म यो संस्था किन खोल्यौँ भन्ने विषयवस्तु हामी यहाँ पावरमा प्रेजेन्टेसन गर्नेछौँ। सर्वप्रथम त बिन्दोला सहयोगी संस्था नेपाल गऱ्यौँ, यो मेरो आमाको नाम हो। हामीले मेरो आमाको क्यान्सरको कारणले गर्दा अहिले करिब करिब 10-11 वर्ष अगाडि मृत्यु भइसकेको छ। उहाँको नाममा हामीले उहाँको त उपचार गर्न नसकेर मृत्यु भयो। अब आउने उपरान्त कोही पनि मान्छे उपचार खर्च नपाएर मृत्यु नहोस्, उहाँको जीवन बाँचोस्, मन्दिर, चर्च, गुम्बामा जाँदाखेरि पनि, मस्जिदमा जाँदाखेरि पनि तपाईँलाई भन्ने गर्छन्, मान्छेको सेवा भन्दा ठुलो धर्म संसारमा अरू केही छैन, यही धर्म पालना गरौँ भनेर हामीले एउटा नयाँ सुरुवात गरेका छौँ। यो सुरुवात गर्नुको मुख्य कारण के हो भने विभिन्न समाचारहरूमा आए, विभिन्न ठाउँ ठाउँमा तपाईँले देख्नु भएको छ, सहर त छ यो, धेरै ठुलो सहर छ, जताततै घरै घर देख्नुहुन्छ, तर आज मान्छेको भावना, हिजो हामी गाउँमा बस्दा खल्तीमा 2 रुपियाँ पैसा नभए पनि मान्छे बाँच्न सक्थ्यो, किनभने ओल्लो घरबाट पल्लो घरमा पैँचो हुन्थ्यो, 1 वर्ष पछाडि पैसा दिउँला भने पनि खान पाइन्थ्यो, चामल उधारो लिन पाइन्थ्यो, ओल्लो पल्लोले पैँचो गर्ने चलन थियो। तर आज सहरमा घर त छन्, ठुला ठुला बिल्डिङ छन्, तर त्यो बिल्डिङ बराबर मान्छेको मन छैन। सिमेन्टका घर आज जङ्गल जस्तो भएका छन्। ती सिमेन्टका घरलाई जङ्गल नबनाई मान्छेको मन र भावनासँग जोड्नका लागि हामीले यो कार्यक्रमको सुरुवात गरेका छौँ। मलाई लाग्छ तपाईँहरू सबै यो कार्यक्रममा सहभागी र साथ दिनुहुन्छ, र अन्तत यो लाखौँ हजारौँ करोडौँ मान्छे जोडिनेछन्। यसले मुलुकको नयाँ विकास र कोही पनि मान्छे उपचार नपाएर मर्नबाट बस्नेछन् र संसारका धेरै मान्छेको स्वागत गर्नेछन् र नयाँ जीवन दिनेछन् भन्ने आशा र अभिलाषा मैले लिएको छु। हामीले यो संसारको सबभन्दा सुन्दर देश नेपालमा जन्मेर पनि प्रत्यक्ष र अप्रत्यक्ष गरी राज्यलाई वार्षिक हजारौँ लाखौँ करोडौँ रुपियाँ कर तिरे पनि राज्यबाट स्वास्थ्य उपचार नपाएर आफ्नो श्री सम्पत्ति बेचेर पनि कैयौँले अकालमै ज्यान गुमाउनु परेको छ, एवं अधिकांश नेपाली पैसा तिर्न नसकी अस्पतालमा बन्धक पर्न गइरहेका छन्। तपाईँले यो फोटोबाट हेर्न सक्नुहुन्छ। हामीले स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा पनि राज्यको उच्च ओहदामा बसेका र बिचौलियाको व्यवसाय गरिरहेका छन्। राज्यको उच्च ओहदामा बसेकै मान्छेले आज स्वास्थ्य क्षेत्रमा व्यापार गरिरहेको छ र बिचौलियाले व्यापार गरिरहेका छन् र राज्य मुख दर्शक भएर हेरेर बसेको छ। हाम्रो उद्देश्य के हो भने हामीले प्रत्यक्ष अप्रत्यक्ष गरी राज्यलाई, हामीले एकजना नेपालीले अस्ति हामीले एभरेज निकालेको
एकजना पाँचजनाको परिवार छ भने वार्षिक 3 लाख भन्दा बढी कर तिर्छ तर त्यो कर तिरे बापत न त शिक्षा निशुल्क पाउँछ न त स्वास्थ्य निशुल्क पाउँछ राज्य श्री मुखदर्शक भएको छ नेता कार्यकर्ता ठुलठुला ओहदामा बसेका हाकिम बडा हाकिमले बरु व्यापारहरू केही नगरौं होटल व्यवसायहरू बन्द गरौं यही अस्पताल खोलेर पैसा कमाइहालौं भनेर धन्दा सुरु भएको छ मान्छे पहिला कस्तो हुन्छ भने बिरामी भएर बेहोस हुन्छ ओहो मान्छे बिरामी भयो बेहोस भयो भनेर हामीले अस्पताल लानु पर्छ अस्पतालमा होसमा आउँछ तर अस्पतालको बिल देख्यो भने फेरि त्यही बेहोस हुने जुन चलन छ त्यसलाई अन्त्य गर्नका लागि हामीले यो संस्थाको उद्घाटन गरेका छौं तपाईहरु सबै यसमा साथ दिनुहुन्छ भन्ने मलाई लाग्छ अब अलिअलि पैसा भएको मान्छेले त उपचार गराइराख्या छ काटकुट गरेर यो यति ठूलो रोग बन्दै जान्छ तपाईले हेर्दै गर्नु होला यहाँ मैले करोडौं रुपैयाँ कमाए भनेर कसैले फुर्ती नगरे हुन्छ अलिकति ज्वरो आएर बिरामी भएर अस्पताल जानु बढी बस्नु पर्दैन 15 दिन अस्पताल बसेर अनि घर आएर आफ्नो सम्पत्ति हेर्नु कयौं कोभिडको बेला त हामीले यस्तो सम्म देख्यौं म प्रत्यक्ष रूपमा कोभिडको बेला काम गरेको थिए देशभरि एउटा अस्पतालले त एक दिनको 2.5 लाख रुपैयाँ बिल लिन सुरु गर्यो एक दिनको 2.5 लाख ल पैसा भएका मान्छेले त सम्पत्ति बेचेर आफ्नो श्री सम्पत्ति बेचेर उपचार गरेर बाँचे होलान् तर बिहान बेलुका के खाऊ र के लाऊ भनेर रोजी रोटीका लागि मजदूरी गर्ने मजदूर उनीहरुको चाहिँ यो देशमा बाँच्ने अधिकार छ कि छैन यदि उनीहरुको अधिकार छ भने राज्यले स्वास्थ्य निशुल्क र गुणस्तरीय गर्नुपर्छ सरकार प्राइभेट अस्पताललाई पनि सरकारीकरण गर्नुपर्छ भन्ने मान्यता तर यो त अब नीति बनाउने कुरामा भयो तर हामीले के गर्ने भनेपछि हामीले के सोच्यौं भने यसपछाडी कमसेकम तपाईको लाखौं करोडौं रुपैयाँ कमाए पनि तपाईको लाखौं करोडौं रुपैयाँ कमाए पनि तपाईले लाखौं करोडौं रुपैयाँ कमाए पनि अलिकति शरीरमा ज्वरो आउने बित्तिकै अस्पतालमा 10 दिन देखि 12 दिन भर्ना हुँदा निजी अस्पतालको बिल तिर्दा तपाई एक दिन करोडपतिबाट तपाई रोडपति बनि सक्नुहुन्छ तपाई रोडपति बनि सक्नुहुन्छ भने दैनिक ज्याला मजदूरी हामीले उ त्यो पिक्चरमा देखाएको छौ हेर्नुस् त यहाँ यस्तो छ हेर्नुस् यो पिक्चरमा हामीले यस्तो घर भएको मान्छेले उपचार गर्नुपर्छ कहाँबाट ल्याउने भन्नु त आज पनि गाउँबाट कयौं दाजुभाइ दिदीबहिनीहरु आउनुहुन्छ कयौंको रातभरि हामीलाई फोन आउँछ हिजो मात्रै जुम्लाको एकजना बहिनी तपाईको सुन्दरी जलबाट चाबेल आउँदै गर्दा हरायो रातभरि हामीले खोज्यौं झन्डै नेपाल प्रहरीको तपाईको 25 देखि 30 वटा युनिट एक्टिभ गर्यौं र आज बिहान सुर्खेत बस पार्कमा खाना गर्दै त्यो बहिनीहरुको भेटियो र उद्धार गर्न आज हामी सफल भयौं एकजना चेलीलाई बिक्री हुनबाट हामीले आज बचायौं बिहान अहिले पनि भक्खर अहिले मेरो मोबाइलमा हेर्नुस् त फोन आएको छ कुवेतमा मान्छे बिरामी छ रे अस्पतालको सैयामा छटपटिएको छ रे त्यो मान्छेलाई उद्धार गर्दिनु पर्यो भन्छन् राज्य मुखदर्शक भएर बसेको छ हामीसँग पैसा छैन अब गर्ने कामबाट त्यही भएर हामीले के सोच्यौं भने धेरै ठूलो काम हैन हामी 1 लाख मान्छे सदस्य बनाउँछौं आज तपाईहरु यहाँ हजारौं आउनु भएको छ तर एक जना व्यक्तिबाट महिनामा 100 रुपैयाँ मात्र लिन्छु त्यो भन्दा बढी लिन्नम 100 रुपैयाँ भनेको तपाईको 4 रुपैयाँ 4 25 रुपैयाँ कप त अहिले फुटपाथमा तपाईको चिया पाउँछ 4 कप चिया 100 रुपैयाँमा 1 लाख जना जोड्छु दै मन्थली 1 करोड रुपैयाँ तपाईको हामीले ल्याएर तपाईको जनताको स्वास्थ्य जल्ले उपचार गर्न नपाएर अस्पतालमा तड्पिनु परेको छ जल्ले उपचार गर्न सकेको छैन तिनीहरूलाई यो पैसा हामीले हस्तान्तरण गर्छौं तपाईको 100 रुपैयाँले हजारौंको ज्यान बचाउन सक्छ भनेर हामीले यो कन्सेप्टलाई बिल्ड अप गरेका छौं अहिले सम्म हामीले यो र आज पनि झण्डै जनसंख्याको 2 गुणा 2/3 गुणस्तरीय उपचार पाउन सकिरहेका छैनन् कतिपयले उपचार खर्च नपाएर मर्न बाध्य छन् राज्यले स्वास्थ्य निशुल्क गर्नुपर्ने उसको कर्तव्य र दायित्व हो तर तपाई हामी राज्यको आफ्नो कर्तव्य दायित्व निर्वाह गरिने भनेर मुखदर्शक भएर बस्ने कि तपाई हामीले केही गर्ने ओ सरकारले उपचार खर्च गरेन राज्यले गर्नुपर्ने हो भनेर तपाई चुप लागेर बस्ने कि हैन म गर्छु र हामी गर्छु तपाईं हामी जस्ता हजारौं मान्छेको ज्यान बचाउन सक्छौं भनेर तपाईं लाग्ने यो तपाईहरुको हातमा छ तपाईं लाग्ने या चुप लागेर बस्ने तपाईहरु लाग्ने हो तयार हो
अबको एक वर्ष पछाडि फेरि हामी तपाईसँग भेट्ने छौ र आजबाट हामीले थालनी गर्ने छौ आज पनि केही मान्छेलाई सहयोग गर्ने छौ तपाई सबै जोडिने छौ हामीले विभिन्न प्रक्रिया अपनाएका छौ अहिले हामी पावर पॉइंटमा तपाईलाई देखाउँछौ कसरी सदस्यता बन्ने आईडी कसरी गर्ने तपाई सजिलै कसरी सदस्य बन्न सक्नुहुन्छ हामी सबै कुरा देखाउने छौ महिनाको 100 रुपैयाँ भनेको तपाई हाम्रो एक गिलासको खर्च हो 29 दिन तपाई चिया खानुस् एक दिन चाहिँ तपाई चिया नखानुस् बस त्यति भइदिए पुग्छ तपाईको श्री सम्पत्ति केही सकिदैन तर हजारौं लाखौं मान्छे यसमा जोडिनुहुन्छ मलाई आशा र भरोसा छ तपाई एक वर्ष भित्र लाख भन्दा बढी मान्छे यसमा जोडिनु हुनेछ यसले जीवन सबैको अगाडि बढाउनेछ भन्ने म अभिलाषा लिएको छु नेपालमा भएका विभिन्न दैविक पुरको हामीले यसको उद्देश्य दुईटा मात्र राखेका छौं एउटा उपचार खर्च नपाएका मान्छेहरुको उपचार गर्ने अर्को दैविक प्रकोपको बेला तपाईलाई आज पनि याद छ म यहाँ पिक्चर देखाइराछु अगाडि हेर्नुस् त अहिले पनि कोसी पीडितका मान्छेहरु सडकमा रोइरहेका छन् अहिले पनि सुर्खेतमा एउटा भेरी नदीमा बाढी आयो अहिले पनि तपाई जुम्ला जाँदै हुनुहुन्छ कर्णाली राजमार्ग जाँदै हुनुहुन्छ भने त्यो राजमार्ग सुर्खेतबाट उता गएपछि छेउमा टहरा हालेर आज पनि मान्छे बसिरहेका छन् अहिले पनि तपाईको नारायणीका पीडितहरु अहिले पनि तपाईको मेलम्चीका पीडितहरु आज पनि तपाईको राहत पाएका छैन राज्यले के गर्छ थाहा छ तपाईको 50,000 रुपैयाँ सिडिओ कार्यालयबाट दिने एउटा कानून छ 50,000 रुपैयाँ दिन्छ 50,000 रुपैयाँबाट उनीहरुको करोडौंको धनजनको क्षति भएको हुन्छ जीवन बाँच्न पाएको हुँदैन अहिले पछिल्लो डाटाले के देखाएको छ भने बेलैमा उपचार र खाने र पानी नपाएर दैविक प्रकोपबाट हाम्रो देशमा भएका प्रकोपबाट मर्नेहरुको संख्या मध्ये 70% संख्या चाहिँ खाना र लत्ता कपडा नपाएर मान्छे मरिराख्या छ भने ती मान्छेलाई हामीले उद्धार गर्नका लागि चाहिँ यसको सुरुवात गरेका छौ हामी हिजो पनि यो राजनीतिकमा चाहिँ म अहिले पनि भन्छु दुःख नमान्नु होला हामी सडकमा ढुङ्गा हानेर राजनीतिकमा चाहिँ आएको होइन जनताको समाजसेवा गरेरै आएको हो तर आज राजनीतिकमा लाग्दै गर्दा कता कता समाजसेवा बन्द भयो कि जस्तो लाग्छ त्यही भएर तपाई सबै साथीहरु जोडेर जनताको सेवा भन्दा संसारको ठूलो कुनै राजनीतिक हुन सक्दैन देशको ठूलै कुनै कार्यकारी पद हुन सक्दैन जसले जनताको सेवा नगरोस् त्यही भएर जनताको सेवाका लागि चाहिँ यो विशुद्ध राजनीतिक भन्दा बाहिर हामीले एउटा यसको सुरुवात गरेका छौं हामी दैविक प्रकोपमा बसेका मान्छेहरूलाई हामीले गरेका छौं हामी एउटा लोगो देखाउन गइरा छौं तपाईलाई बिन्दोला सहयोगी संस्थाको दैविक घटनापछि तुरुन्त उद्धार हुन्छ अब यसलाई म अहिले प्रेजेन्टेसन गर्छु यो कसरी गर्छु भनेर यो हामी अर्को पिक्चर हेर्ने छौ यहाँ यो कोशीको बाढीको पिक्चरहरु हेर्नुस् यस्तो अवस्था छ हैन कोशीमा अहिले पनि पुस्तौं देखि पीडित छन् कोशीका तटबन्धमा अहिले पनि उनीहरुको अवस्था यस्तै छ आज पनि त्यही छ तपाई यदि पूर्वतिर भ्रमण गरेर हेरेर आउनुस् सयौं पटक मन्त्रीमण्डलहरु बने पटक पटक सरकार फेरिए प्रदेश सरकार बने संघ बने स्थानीय बने कति चुनाव आए कति चुनाव गए तर अहिले सम्म पनि पीडित सडकको सडकमै छन् इनलाई उद्धार गर्नका लागि यो संस्थाको आज हामीले उद्घाटन र आज हामीले समारोह गरेका छौ अब हामी यसरी जान्छौं अब यो हामी कसरी जान्छौं भन्ने कुरा म नेपाली सेनाका रिटायर कर्नेल तथा यो संस्थाका उपाध्यक्ष रघुवीर थापालाई म हामी कसरी जाने भन्ने कुरा अलिकति त्यो देखाइदिन अनुरोध गर्छु म हामी के गर्छौं भने हाम्रो अनलाइनबाट पनि अनलाइनबाट पनि सदस्यता लिन सक्नुहुन्छ तपाईले यो सदस्यता तपाईको स्वत खारेज हुन्छ त्यो पैसा उठिसकेपछि तपाईले हरेक पटक अकाउन्टेबिलिटी ब्याङ्कमा हुन्छ त्यसलाई तपाईले चेक गर्न पाउनु हुनेछ र साथसाथै अब त्यसलाई चाहिँ अनि हामीले के गर्ने छौ भने जस्तो तपाई सदस्य बन्नुभयो तपाईको गाउँमा बाढी गयो पहिरो गयो बाढी पहिरो तपाईको गाउँमा गयो तपाई सदस्य बन्नुभयो भने जो सदस्य छ त्यसले हामीलाई के भन्ने छ भने हाम्रो गाउँमा बाढी गयो पहिरो गयो भनेर जानकारी गराउने छ एउटा हाम्रो छुट्टै टिम बस्छ जसलाई हामीले 24 आवर एउटा रेस्क्यु टिम बस्छ यसमा अहिले सदस्य भएका मान्छेहरु पनि मेडिकल पर्सनहरु पनि हुनुहुन्छ मेडिकल पर्सन नेपाली सेनाको लामो समयमा काम गरेका अफिसरहरु विभिन्न मान्छेहरुको एउटा अपरेसन टिम चाहिँ हामीले यहाँ सेन्टरमा राख्छौ हटलाइन सुरु गर्छौ अनि हाम्रो सदस्यता लिएको मान्छेले मेरो गाउँमा यस्तो अवस्था पर्यो भनेर जानकारी गराउने बित्तिकै
देशको हामीले अत्याधिक ज्यादा भयो भनेपछि डेढ़ घण्टा नत्र एक घण्टामा हामीले निर्णय गरेर कुन ठाउँमा कहाँ कसरी पठाउने हो राहत पठाउँछौं सम्बन्धित स्थानीय सरकारसँग कोर्डिनेसन गरेर सरकार जस्तो नगरेर हामीले घर घरमा यो सेवा उपलब्ध गराउने हामीले एउटा नयाँ तरिका अपनाउँछौं हामी यसरी जान्छौं भन्ने कुरा छ अर्को यसमा हामीले यसको उद्देश्यको पछाडि के राखेका छौं भने मुख्यतया अहिले जो जोले उपचार पाउनु भएको छैन जसले अस्पतालको बिल तिर्न सक्नु भएको छैन त्यो अस्पतालको बिल तिर्न नसक्ने मान्छेलाई पहिला त प्राइभेट अस्पतालले मापदण्ड अनुसार काम गरेका छन् कि छैनन् भनेर एउटा छुट्टै टिम बनाउँछौं जो टिमले नेपालको सरकारको मापदण्ड अहिले के छ भने निजी अस्पतालले आफ्नो टोटल बेड संख्याको 10% बेड चाहिँ गरिबका लागि निशुल्क गर्नुपर्ने तर अहिले पनि गरेका छैनन् हामी यसको अनुगमन गरेर कारबाहीका लागि पनि अगाडि बढाउँछौं र त्यो टिम अगाडि बढाउँछौं अर्को काम हामी के गर्छौँ भने उनीहरूले लगेको फिसहरू मापदण्ड अनुसार छ कि छैन अस्ति एकपटक कस्तो भयो भने भारतको राजीव गान्धी क्यान्सर अस्पतालमा आइसी 12,000 रुपियाँमा पाउने औषधि नेपालमा तपाईँको 80,000 रुपियाँ लिन्छ तपाईँ सम्झिनुहोस् त मेडिकल क्षेत्रमा कति भ्रष्टाचार छ औषधिको मूल्य के हो अन्तर्राष्ट्रिय मापदण्डमा के छ हामी टोल टोलमा र हाम्रा पेजमा औषधिको वास्तविक मूल्य के हो भनेर तपाईँको जनतालाई सुसज्जित पनि गराउँछौँ त्यहाँभन्दा बढी पैसा यदि कसैले लगेको छ भने कानुनी कारवाहीका लागि हामी अगाडि बढ्छौँ हामीले यसरी जाने भनेका छौँ अब अहिले त अब त्यति धेरै ठुलो कुरा गर्नुपर्ने म आवश्यकता देख्दिनँ अबको एक वर्ष पछाडि फेरि तपाईँ हामी बस्दाखेरि कतिजना मान्छेलाई हामीले सेवा दियौँ कतिजना मान्छे तपाईँको यसबाट लाभ लगे कतिवटा सदस्यहरू यसमा ज्वाइन भयो भनेर हामी तयार छौँ तपाईँले अहिले बाहिर बसेको सदस्यता शुल्क त्यहाँ छ त्यहाँबाट पनि भन्नुहुन्छ हामीले आजीवन सदस्य मानार्थ सदस्य र महिनावारी सदस्यका रूपमा हामीले अगाडि बढाएका छौँ तपाईँसँग हामीले पुरै यो डिजिटलमा हुनेछ किन हामी डिजिटलमा गर्छौँ भने तपाईँ कोही पनि यहाँ काम गर्न आउन पाउनु हामीले सदस्यताको फर्ममा तलपट्टि लेखेका छौँ त्यो फर्मको उसमा भोलन्टियर गर्ने हो कि नन भोलन्टियर हो भोलन्टियर गर्नेले तपाईँले के गर्नुपर्छ भने सिन्धुपाल्चोकमा भुइँचालो गयो भने हाम्रो भोलन्टियर फर्म हामीसँग हुन्छ अनि सिन्धुपाल्चोकको वरिपरि को सदस्य छन् त्यो पनि हामीसँग रेकर्ड हुन्छ अनि हामी जसले भोलन्टियर फर्म भर्नुभएको छ उहाँहरूलाई तत्काल जहाँ तपाईँको विपद परेको छ त्यहाँ तपाईँ रेस्क्यु टिमलाई साथमा लिएर यही तपाईँको संस्थाको सदस्यहरू त्यहाँ काम गर्न जानुपर्नेछ हामीले त्यसरी अगाडि बढाएका छौँ तर अर्को जसले तपाईँको भोलन्टियरमा भर्नुभएको छैन म नन भोलन्टियर हो भने उहाँले आर्थिक सहयोग गर्नुहुन्छ उहाँहरू फिजिकल फिल्डमा खटिनुहुन्न हामी यसलाई अपरेटिङ सिस्टम बिल्कुलै हामीले डिजिटल प्रणालीबाट अगाडि बढाउँछौँ र यसका लागि अहिले पनि देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरू आज पनि www.bintola.org.com होला यसमा जोडिन सक्नुहुन्छ पेजमा गएर तपाईँले म्यासेज गऱ्यो भने आइपुग्छ यसरी हामीले अगाडि बढाउने भनेका छौँ अब अहिले धेरै ठुला कुरा के गरौँ पछिल्लो पटक तपाईँहरू आइदिनु भयो पछिल्लो पटक एक वर्ष पछाडि यसको फेरि वार्षिक साधारण सभा हुँदाखेरि कतिजना मान्छेलाई उद्धार गर्छौँ हामी हरेक महिनाको तपाईँलाई रेकर्डहरू अपडेट गराउँछौँ यसका लागि तपाईँहरू यहाँ उपस्थित भइदिनु भयो विभिन्न नेतागणहरू आउनुभएको छ तपाईँहरू टाढा टाढाबाट आउनुभयो र हामीले नयाँ सुरुवात कामको थालनी गरेका छौँ यसका लागि तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँहरू यसको सदस्य बनिनका लागि हार्दिक अपिल गर्छौँ हस् नमस्कार फ्रन्टलाइन नेपाल कनेक्टिङ द वर्ल्ड कीप लभिङ कीप सपोर्टिङ